करी मा खो राम्रो गीत के नि गीत त यो दुःख गीत जति सुने जो गीत सुने नि राम्रै लाग्छ झन् यो दुई बहिनी गाटा झन् कस्तो राम्रो भएको छ नि खै त के मलाई त्यस्तै त्यस्तै राम्रै लाग्छ नछुट्ने त भन्छ हामी छुटेको रुने होला छुटेको थाहा हुँदाहुँदै पनि उच्चारण गर्ने अब सानैदेखि त्यहीँको ठेट बोल्ने भा हुनाले गर्दाखेरि अलि हुन्न शुद्ध उच्चारण गर्न सकिन्न त्यही हो स्वर त एकदमै 100 मा 100 छ 100 मा 200 छ सजिदले भन्नुभयो खुसी लागेको छ र दुःख सुखको साथी नै गीत सङ्गीत जस्तो लाग्छ मलाई नदी उर्लादै कर्णालीमा भेल मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरातीको खेल हे जान त शैली जानी हो घर जानी हो घर तिमी बाहेक मेरो त को छ र तिमी बाहेक मेरो त को छ र रुँदा रुँदा लाइसके हार खाँदा खोलाम क्या हो आँसुको घम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै ठोक मिल छ भन्थे यही पापी सहरमा हो मेरो माया हरायो लैसके हार खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै ठोक मिल छ भन्थे ए पापी सहरमा हो मेरो माया हरायो तिमीलाई बढी भएको यस्तै दुःखको गीतहरू मनपर्छ कि हो नि सेन्टी गीतहरूकै मलाई त यस्तै गीत मनपर्छ मन छुन्छ मेरो त्यही भएर अलि चटपटी गीत नाच्ने खालको गान्छौ कि गान्नौ कहिले नाच्ने खालको पनि गान्छु भयो अलिअलि त्यति त आन्न भयो त्यही अलिअलि त गान्छु र बढी तिम्रो स्वरलाई यस्तै गीत सुहाउने रहेछ कि एकदमै दुःख लाग्ने गीतहरू पराए विष्णु मान्छे गीतहरू सुट गर्ने रहेछ कि नि राम्रो गायो कस्तो राम्रो लाग्यो ऊ गाम न त दुइटैले रामदिपुला दुइटिल गाम्ने मलाई पनि गाउने जस्तो लागेको छ कि दुइटिल गाम्ने त्यो दुई तिनवटा टुक्का जे जे जाने छौँ नि सबै त्यति मिलाएर गाम्ने दुई बिनले ल रामदिपुला बाँचे भेटा मारे तयेतिकै रामदिपुला रानी बितिकै बाँचे भेट
बाचे भेटा मरे ता एति करी मा को चरी भाए मै होने आउने थे भुरुरु रु जोने रातैमा चरी भाए मै होने आउने थे भुरु कस्तो राम्रो गीत के नि गीत त यो दुःख गीत त जति सुने जो गीत सुने नि राम्रै लाग्छ झन् यो दुई बहिनी गाटा झन् कस्तो राम्रो भएको छैन खै त के मलाई त्यस्तै त्यस्तै राम्रै लाग्छ अब भोक लागेको छैन तिमीलाई भोक लाग्यो नि कहाँ खाने हो र यहाँ अहिले तल गएर मम खामला के बजार खान्छ होला मम खामला यहीँ साँझ महेश दाईको घर मासु पनि खाइयो बेसरी के मासु ढिँडो झन् कत्रा कत्रा खायौँ नि कति मिठो थियो कि नि त्यो ढिँडो कहिले नबिर्सिने यस्तो थियो चप्पल छिजिन् कस्तो हिजो यस्तो डाङको बजार्नु नि यस्तो चप्पल छिजेर पुरै अर्को पसल गया छौँ अर्को पसल गया छौँ कहीँ मिठो नबेचेर के हुन्न त चप्पल छिजेन के होला र चिन्या मान्छेले देखेछ नि देखेन के पो रिँड्दै छिज्या त चोर्या कुरा होइन होइन ढाँट्या कुरा होइन पैसा लिन् किन्ने त पछि तिमी कसको हुने होला एक्लै गाने फे गाऊ भयो सक्छौ भने एक्लै गाऊ तिमी कसको हुने होला मनि कसको हुने होला तिमी कसको हुने होला मनि कसको हुने होला नछुट्ने त भन्छ हामी नछुट्ने त भन्छ हामी छुटे कति रुने होला छुटे कति रुने होला जुडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै जुडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै हाम्रो माया ऐना जस्तै हाम्रो माया ऐना जस्तै तर सपना जल्यो भने माया पिरा
आकाशको हुने होला। कति मिठो गीत के अलि अलि आत्ते लगायौ अल आत्ते हो अलि शुद्ध पनि भएको छैन शुद्ध अब हामी यस्तै हो रुम्पातिरको मान्छे अलि छिटो भएको छ अलि आत्ते जस्तो पनि भएको छ के थाहा हुँदाहुँदै पनि उच्चारण गर्ने अब सानैदेखि त्यहीँको ठेट बोल्ने भा हुनाले गर्दाखेरि अलि शुद्ध उच्चारण गर्न सकिन्न त्यही हो स्वर त एकदमै 100 मा 100 छ 100 मा 200 छ दिदीले भन्नुभयो खुसी लागेको छ दुःख सुखको साथी नै गीत सङ्गीत जस्तो लाग्छ मलाई खुसी लाग्छ म त राम्रो लाग्छ अब एउटा अलि बरु चट्किलो गीत गाऊँ न त दुई बहिनीले के अरे सल्लाह बगेको भेरी नदी भन्ने गाउँ है के त्यो आउनु न तिमीलाई तपाईँ गानु न दिदी एउटा है मेरो तर्फबाट के गाउँ त के त्यही तपाईँले त्यही गीत गानुहोस् है आयो भने छोपे है म बिच बिचमा छोपिदिउँला है हुन्छ हुन्छ सल्लाह बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरातीको खेल सल्लाह बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरातीको खेल हे जान त शैली जानी हो घर जानी हो घर तिमी बाहेक मेरो त को छारा तिमी बाहेक मेरो त को छारा चोखमा नसैली पिराती गाँसे त पिराती गाँसे त हौला भेट नमरी बाँचे त हौला भेट नमरी बाँचे त हौला भेट नमरी बाँचे त कस्तो मान्यो त कति राम्रो जान राम्रो गान बोजी तपाईँ त नमरे बाँचे बेठोला भने जस्तो कहिले भेटु जाँदा नि बाँचे तिमी जति त राम्रो गाउन सक्दिन होला दिदी राम्रो किन गान हुन तपाईँ त छ अब गान हुन्छ मलाई मनपर्छ र अब कहाँ होला त्यस्तो त्यही त मैले गा कस्तो लाग्यो तिमीलाई फेरि आज यस्तै भेटघाट भए बेला मिठो मिठो गीत गाम गीत सुनाम भनेरै हो यो समय छुट्टाको मलाई उगाइदेऊ न त फेरि म सुन्छु म नि थपौँला पुगेन मनको ढोको पुगेन भने तिमीले कस्तो राम्रो गाउँछौ त्यो के गाने के राम्रो लाग्छ अब मलाई छोराछोरो जिन्दगीसँग पनि मेल खान्छ जिन्दगीसँग पनि मेल खान्छ छोराछोरीको पनि माया लाग्छ अब त्यो गीत गाने लाग्छ कि ल ल गाउनु तपाईँले पनि छोपिदिनु होला है दिदी ल ल म सकेँ भने है पुगेन मनको ढोको पुगेन पुगेन मनको ढोको पुगेन छोरा भागेमै छैन राम्रो लाउन खान कुन दिनमा पर्छ हामीलाई यो ठाउँ छोडी जान यो ठाउँ छोडी जान पुगेन मनको ढोको पुगेन म कस्तो राम्रो गायो यसकै अर्को टुक्का गाउँछ है कस्तो राम्रो लाग्यो कि मलाई पनि यो गीत अरे यसकै टुक्का यसको फेरि अर्को अन्तरा के हुन्छ दिदी हुन्छ सोचेकै थिइन आकाशै खस्ला बसेकै रुख ढल्ला ग
घुट छोडेर कहाँ जाउँ माउबिनाको चल्ला माउबिनाको चल्ला पुगेन मनको ढोक पुगेन कस्तो राम्रो छ नि राम्रो छ एकदम राम्रो यो गीत त म त सुरुमा हेर्ने होला कस्तो रोयो हामीले एउटा यो अनि त्यसपछि उसको सुरुमा अलि पहिला दुई तिन वर्ष तिन चार वर्ष भइसक्यो क्या प्रकाश सपुटको बोला माया के यो पनि राम्रो छ गामै यो के दुइटासँगै गाने गाम अनि त्यसपछि जामला घर अब साँझन भन्नुलाई यो है दुई मिनट सँगै गाने जिन्दगीको के छ धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र जब देऊ प्यार एक वचन मोला बोल्दैनौ किन कति राम्रो गीत कसरी रच्छन् मान्छेहरूले कसरी सिर्जना गर्छन् नि राम्रो कसरी गाउँछन् एकदमै राम्रो छ हुन्छ अब साँझ साँझन भयो घाम पनि जान लाग्यो अब जाम है घरतिर एकछिन पानी सानी खाम्ला उतातिर गएर जस्ता पानी खाम्ला अनि जामला है हुन्छ ल ल जाम हुन्छ जान्दा खुट्टा पनि नास्ति उभियो रहेछ भने त